धेरै साथीहरूले अनलाइन बिजनेस सम्बन्धी भिडियो बनाउन आग्रह गर्नुभएको थियो। व्यस्तताले गर्दा मैले भिडियो बनाउन पाएको थिइनँ। तर आज मैले घरमै बसेर अनलाइन काम गरेर पैसा कमाउन मिल्ने 5 वेबसाइट सम्बन्धी जानकारी लिएर आएको छु। मैले यस भिडियोमा प्रस्तुत गरेका वेबसाइटबाट धेरै नेपाली साथीहरूले पनि राम्रो पैसा कमाउनु भएको छ। केही वर्ष अगाडि कसैले अनलाइन काम गरेर पैसा कमाउँछु भन्दा धेरैले त विश्वास नै गर्दैनथे। तर आज समय बदलिएको छ। अनलाइनमा विभिन्न कामहरू गरेर पैसा कमाउनेको संख्या एकदमै धेरै छ। अनलाइनमा काम गरेर पैसा कमाउन त्यति गाह्रो पनि छैन। तपाईले जुन काम गरे पनि मेहनत साथ गर्नुभयो भने अवश्य सफलता पाउनुहुनेछ। मलाई एकजना साथीले सोध्नु भएको थियो, सिप बिना पनि अनलाइनबाट पैसा कमाउन सकिन्छ भनेर। तपाईहरू मध्ये धेरैको मनमा पनि यो प्रश्न उठेको होला। अनलाइन पैसा कमाउने माध्यमहरू धेरै छन् र सिप बिना पनि तपाईले अनलाइन पैसा कमाउन सक्नुहुन्छ। तर तपाईसँग केही सिप छ भने तपाईले अझ धेरै पैसा कमाउन सक्नुहुन्छ। यो भिडियो हेरेर तपाईले अनलाइन काम गर्न थाल्नुभयो भने महिनाको लाखौं कमाउनुहुन्छ भनेर म ग्यारेन्टी दिन सक्दिनँ। तर मैले तल उल्लेख गरेका वेबसाइटहरूमा काम गरेर महिनाको लाख भन्दा धेरै कमाउने साथीहरू पनि हुनुहुन्छ। तपाईले लगन साथ बिस्तारै काम गर्दै जानुभयो भने तपाईले यो भन्दा पनि धेरै कमाउन सक्नुहुन्छ। तर 1-2 दिन अलिअलि काम सिकेर त्यतिकै छोड्नुभयो भने तपाईले केही उपलब्धि हासिल गर्न सक्नुहुने छैन। ल अब लागौं अनलाइन पैसा कमाउन सकिने 5 वेबसाइटहरू तर्फ। 5औं नम्बरमा रहेको छ shutterstock.com। यो वेबसाइटमा चाहिँ तपाईले आफूले खिचेको फोटो बिक्री गरेर पैसा कमाउन सक्नुहुन्छ। धेरैलाई लाग्न सक्छ फोटो पनि कसैले किन्छ र, तर शटरस्टक लगायतका वेबसाइटले प्रत्येक वर्ष अरबौंको फोटो बिक्री गर्छन्। तपाईले अनलाइन फोटो बेचेर पैसा कमाउनको लागि तपाई प्रोफेसनल फोटोग्राफर भइराख्नु पर्दैन। यसका लागि अनिवार्य क्यामेरा पनि चाहिँदैन। अहिले सबैको हातमा स्मार्टफोन छ। प्राय सबै फोनमा उत्कृष्ट क्यामेरा छ। तपाईले आफ्नो स्मार्टफोनबाट फोटो खिचेर त्यसलाई शटरस्टक नामक वेबसाइटमा अपलोड गर्नुपर्छ। तर तपाईले फोटो अपलोड गर्न साथ कसैले किन्छ र तपाईले पैसा कमाउनुहुन्छ भन्ने ग्यारेन्टी हुँदैन। पहिलो कुरा त तपाईले खिचेको फोटो क्लियर हुनु पर्यो, साथै आकर्षक पनि हुनु पर्यो। फोटोलाई शटरस्टक लगायतका वेबसाइटमा अपलोड गर्दा त्यसको राम्रोसँग डिस्क्रिप्सन राख्नुपर्छ। फोटो मात्र अपलोड गरेर त्यसको टाइटल, डिस्क्रिप्सन र किवर्ड राम्रोसँग राख्न सकिएन भने तपाईको फोटो बिक्री हुने सम्भावना एकदमै कम हुन्छ। तपाईको फोटो $10 मा बिक्री भयो भने तपाईले त्यसको 30% अर्थात् $3 प्राप्त गर्नुहुन्छ। साथै एउटा फोटो धेरै पटक पनि बिक्री हुन्छ र प्रत्येक पटक त्यो फोटो बिक्री हुँदा तपाईले त्यसबाट 30% पैसा पाउनुहुन्छ। शटरस्टक चाहिँ एउटा प्रतिनिधि वेबसाइट मात्र हो। अन्य धेरै शटरस्टक जस्ता वेबसाइटहरू छन् जहाँ तपाईले सजिलैसँग फोटो खिचेर बिक्री गर्न सक्नुहुन्छ। तपाईहरू पनि फोटो बिक्री गरेर पैसा कमाउन चाहनुहुन्छ भने एकपटक shutterstock.com मा जानुहोला र त्यहाँ एकाउन्ट बनाएर फोटो अपलोड गर्नुहोस्। त्यहाँ एकाउन्ट बनाउन र फोटो अपलोड गर्न कुनै पैसा लाग्दैन। तपाईले अनलाइन फोटो सेलिङ वेबसाइटहरूको बारेमा अझ धेरै जानकारी चाहनुहुन्छ भने अवश्य कमेन्ट गर्नुहोला। एकाउन्ट कसरी खोल्नेदेखि फोटो अपलोड कसरी गर्ने सबै कुराहरू समेटेर एउटा छुट्टै भिडियो बनाउने छु। 4औं नम्बरमा रहेको छ youtube.com। पछिल्लो समय नेपालमा युट्युब एकदमै लोकप्रिय भएको छ। युट्युब क्रेज बढेसँगै युट्युबरहरूको संख्या पनि ह्वात्तै बढेको छ। अझ धेरैलाई युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ थाहा नहुन सक्छ। सर्वप्रथम त युट्युबमा आफ्नो जीमेल आइडीबाट लगइन गर्नुपर्छ। त्यसपछि तपाईको जीमेल आइडीकै नामबाट च्यानल क्रिएट हुन्छ। तपाईले त्यस च्यानलको नाम परिवर्तन गर्न वा अर्को च्यानल क्रिएट गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईले युट्युबमा भिडियो हाल्नु पर्ने हुन्छ। केही वर्ष अघिसम्म भिडियो हालिसक्दा त्यसमा विज्ञापन राख्न सकिन्थ्यो, तर अहिले युट्युबले नियम परिवर्तन गरेको छ। तपाईको च्यानलमा 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम हुनुपर्छ। अनि त्यसपछि मात्र तपाईको च्यानलमा गुगल एडसेन्सले विज्ञापन देखाउन सुरु गर्छ। युट्युबमा विभिन्न प्रकारका भिडियोहरू हालेर पैसा कमाउन सकिन्छ। तपाईले सुरुमा आफूले कस्तो प्रकारको भिडियोहरू हाल्ने डिसाइड गर्नुहोस् र च्यानल क्रिएट गर्नुहोस्। अनि सकेसम्म निरन्तर रूपमा भिडियो अपलोड गर्नुहोस्। सुरुमा भ्यू आउन ज्यादै कठिन हुन्छ, तर तपाईले सुरुमा आफ्नो साथीभाइलाई फेसबुक, इमो लगायतका सामाजिक सञ्जालमा भिडियोको लिङ्क पठाएर भ्यू बढाउन सक्नुहुन्छ। अनि जब तपाईको च्यानलमा युट्युबले भने जति सब्स्क्राइबर र वाच टाइम पुग्छ त्यसपछि युट्युबले तपाईको च्यानललाई रिभ्यू गर्छ।
अनि युट्युबले तपाईको च्यानलमा सब्स्क्राइबर र वाच टाइम पुगेको छ र आफ्नै भिडियोहरू हाल्नु भएको छ भने एप्लिकेसन पनि एक्सेप्ट गर्छ। त्यसपछि तपाईको भिडियोहरूमा विज्ञापन देखाउँछ र तपाईको अर्निङ स्टार्ट हुन्छ। युट्युबमा कस्तो भिडियोहरू हाल्ने भनेर कन्फ्युज हुनुहुन्छ भने म तपाईहरुलाई केही टपिकहरू सजेस्ट गर्दैछु। तपाईलाई नयाँ ठाउँहरू घुम्न मन पर्छ भने विभिन्न ठाउँहरू घुमेको भिडियो हाल्न सक्नुहुन्छ। कुकिङमा एक्सपर्ट हुनुहुन्छ भने तपाईले विभिन्न परिकार पकाउने विधिको बारेमा भिडियो बनाउन सक्नुहुन्छ। फनी भिडियो, प्र्याङ्क भिडियो, ट्युटोरियल, मोटो भ्लग, गेमिङ जस्ता विभिन्न टपिकमा तपाईले भिडियो बनाउन सक्नुहुन्छ। तपाईको गुगल एडसेन्स एकाउन्टमा $10 पुरा भएपछि एडसेन्सले भेरिफिकेसनको लागि कोड पठाउँछ। त्यो कोड तपाईको नजिकैको हुलाकमा आउँछ। भेरिफाई गरिसकेपछि तपाईको एकाउन्टमा जब $100 पुरा हुन्छ तब युट्युबले वेस्टर्न युनियन मार्फत पैसा पठाउँछ र पैसा निकाल्न पनि ज्यादै सहज छ। तेस्रो नम्बरमा रहेको छ अमाजोन किन्डल। अमाजोन किन्डल चाहिँ एउटा अनलाइन बुकहरूको स्टोर हो। यहाँ तपाईले जुनसुकै विषयको इबुक प्राप्त गर्न सक्नुहुन्छ। यस वेबसाइटमा प्रत्येक दिन हजारौंको संख्यामा इबुकहरू पब्लिस हुन्छन्। मैले पनि यस वेबसाइटमा केही वर्ष अगाडि एउटा इबुक पब्लिस गरेको थिएँ। मैले एउटा वेबसाइटको बारेमा A to Z गाइड बनाएर पब्लिस गरेको थिएँ। किन्डलबाट साँच्चीकै अर्निङ हुन्छ त कि हुँदैन भनेर मैले यस इबुकलाई पब्लिस गरेको थिएँ र त्यसबाट मैले राम्रो इन्कम पनि गरेको थिएँ। तर अहिले अन्य कामको कारणले गर्दा मैले किन्डलमा इबुक पब्लिस गर्न पाएको छैन। तपाईले पनि टाइपिङ गर्न सक्नुहुन्छ भने स्टोरी लेख्नुहोस् अथवा कुनै कुराको गाइड जस्तो बनाउनुहोस् अनि आकर्षक फोटोहरू राखेर तपाईले किन्डलमा पब्लिस गर्न सक्नुहुन्छ। किन्डलमा पब्लिस गर्नुभन्दा पहिले बुकको कभर चाहिँ अत्यन्त आकर्षक बनाउनु पर्ने हुन्छ र तपाईले त्यसका लागि क्यान्भा नामक वेबसाइटमा गएर फ्रीमा कभर बनाउन सक्नुहुन्छ। तपाईले इबुक पब्लिस गरिसकेपछि किन्डलले रिभ्यू गर्छ र एक्सेप्ट गर्यो भने तपाईले इमेल पाउनुहुन्छ। बुक पब्लिस गर्ने क्रममा तपाईले आफ्नो इबुकको मूल्य निर्धारण गर्न पाउनुहुन्छ। तपाईले आफ्नो इबुकको मूल्य निर्धारण गरे अनुसार कसैले तपाईको इबुक किन्यो भने तपाईले 35% वा 70% कमिसन प्राप्त गर्नुहुन्छ र एउटै इबुक कयौं पटक बिक्री भइरहन्छ र तपाईले पैसा पाइरहनुहुन्छ। यो वेबसाइटबाट तपाईले पैसा निकाल्न पेयोनिर वा पेपालको युज गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा रहेको छ blogger.com। blogger.com चाहिँ एउटा ब्लगिङ प्लेटफर्म हो जहाँ तपाईले आफ्नो ब्लग बनाएर त्यसलाई मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ। अहिले आएर धेरै प्रोफेसनल ब्लगरहरूले आफ्नो ब्लग वर्डप्रेसमा बनाउँछन् तर बिगिनरहरूको लागि ब्लगर चाहिँ बेस्ट हो किनकि यो चलाउन ज्यादै सजिलो छ। तपाईले blogger.com मा गएर आफ्नो जीमेल एकाउन्टबाट साइन इन गर्न सक्नुहुन्छ। त्यसपछि लेफ्ट साइडमा रहेको डाउन एरोमा थिच्नुहोस् अनि न्यू ब्लग लेखिएको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो ब्लगको नाम तपाईले इन्टर गर्नुपर्ने हुन्छ र टेम्प्लेट चुज गर्नुपर्ने हुन्छ अनि क्रिएट ब्लगमा थिच्नुहोस्। यति गर्दा तपाईको ब्लग रेडी भइसकेको छ। तपाईको यस ब्लगमा तपाईले रोजेको डोमेन नेमको पछाडि .blogspot.com आउँछ। जस्तै तपाईले डोमेन नाम ram.com राख्न चाहनुहुन्थ्यो भने ram.blogspot.com आउँछ। तपाईले त्यो .blogspot लाई हटाउनको लागि डोमेन नेम किन्नुपर्ने हुन्छ। विभिन्न वेबसाइटहरुमा फरक मूल्यमा डोमेन नेम किन्न सकिन्छ। एउटा इम्पोर्टेन्ट कुरा अघि भन्न छुटेछ। तपाईले .blogspot भएको ब्लगमा पनि आफ्नो लेखहरू पब्लिस गर्न सक्नुहुन्छ तर त्यस्तो डोमेन नेम भएको ब्लगमा खासै ट्राफिक आउँदैन अनि गुगल एडसेन्सले पनि एप्लिकेसन एक्सेप्ट गर्न गाह्रो मान्छ। त्यसैले .blogspot.com लाई हटाएर अन्य डोमेन नेमहरू जस्तै .com, .net, .org लगाउन सकिन्छ। तपाई बिना कुनै लगानी ब्लग बनाउन चाहनुहुन्छ भने फ्रीमा पाइने .com.np डोमेन नेम पनि प्रयोग गर्न सक्नुहुन्छ। .com.np डोमेन नेम प्राप्त गर्नको लागि चाहिँ तपाईले आफ्नो नागरिकताको मद्दतले आफूले चाहेको डोमेन नेम रजिस्टर गर्नुपर्ने हुन्छ र त्यो डोमेन नेमलाई चाहिँ आफ्नो ब्लगरमा रहेको ब्लगसँग कनेक्ट गर्न सक्नुहुन्छ। .com.np डोमेन नेम तपाईले बिना कुनै शुल्क प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आफूले बनाएको ब्लगमा विभिन्न विषयमा आर्टिकल लेखेर हाल्न सक्नुहुन्छ। तपाईको रुचि केमा छ तपाईले त्यही अनुसार आफ्नो ब्लगमा आर्टिकल लेखेर हाल्नुपर्ने हुन्छ। तपाईले पैसा कमाउनकै लागि ब्लग बनाउँदै हुनुहुन्छ भने तपाईले इङ्ग्लिशमा आर्टिकल लेख्नुहोस्। त्यसमा ग्रामेटिकल इररहरू पनि हुनु हुँदैन। तपाईले 8-10 वटा आर्टिकल पब्लिस गरिसकेपछि गुगल एडसेन्सको लागि एप्लाई गर्नुपर्छ। गुगल एडसेन्स चाहिँ एउटा गुगलले चलाएको वेबसाइट हो जसले वेबसाइट तथा युट्युब भिडियोहरूमा विज्ञापन देखाउँछ। तपाईले एडसेन्सको लागि एप्लाई गर्नुभन्दा अगाडि आफ्नो वेबसाइटको डिजाइनदेखि लिएर एबाउट अस जस्ता पेजहरू बनाउन जरुरी हुन्छ।
अनि ब्लगिङ फिल्डमा एसइओ अर्थात् सर्च इन्जिन अप्टिमाइजेसन ज्यादै महत्त्वपूर्ण हुन्छ। मैले सबै कुराहरू यस भिडियोमा भन्दा यो भिडियो ज्यादै लामो हुने रहेछ। त्यसैले यदि ब्लगिङको बारेमा अझ धेरै जानकारी चाहनुहुन्छ भने एकपटक अवश्य कमेन्ट गर्नुहोला। हाल नेपालमा ब्लगिङबाट मासिक लाखौँ कमाउने प्रोफेसनल ब्लगरहरू पनि धेरै हुनुहुन्छ र तपाईले यसको बारेमा अझ धेरै जानकारी चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। म अर्को भिडियो यसको बारेमा अवश्य बनाउने छु। पहिलो नम्बरमा रहेको छ fiverr.com। फाइबर एउटा यस्तो वेबसाइट हो जहाँ तपाईले विभिन्न सर्भिसहरू बिक्री गरेर पैसा कमाउन सक्नुहुन्छ। फाइबरमा एकदमै धेरै किसिमका कामहरू गर्न सकिन्छ। कयौं कामहरू गर्न निश्चित स्किलको आवश्यकता पर्छ भने कयौं कामहरू गर्न खासै कुनै स्किल चाहिँदैन। तपाईले फाइबरबाट केही सर्भिस दिन चाहनुहुन्छ भने त्यसलाई गिग भनिन्छ। सुरुमा तपाईले गिग क्रिएट गर्नुपर्ने हुन्छ र कसैले अर्डर गर्यो भने तपाईले सर्भिस दिनुपर्छ र त्यसपछि तपाईले पैसा कमाउन सक्नुहुन्छ। फाइबरमा विभिन्न किसिमका कामहरू गर्न सकिन्छ। जस्तै तपाईले लोगो डिजाइनिङ गर्न जान्नुहुन्छ भने लोगो डिजाइनिङको गिग क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले आर्टिकल लेख्न जान्नुहुन्छ भने तपाईले आर्टिकल राइटिङको बारेमा गिग क्रिएट गर्न सक्नुहुन्छ। फाइबरमा फोटो एडिटिङ, भर्चुअल एसिस्टेन्ट, डिजाइनिङ, रिभ्यू राइटिङ, एसइओ, वेबसाइट डिजाइनिङ जस्ता विभिन्न कार्यहरू गरेर धेरै नेपाली साथीहरूले राम्रो इन्कम गरिराख्नु भएको छ। फाइबरमा तपाईले आफ्नो गिगको दाम आफैले राख्न सक्नुहुन्छ तर त्यो कम्तीमा पनि $5 चाहिँ हुनुपर्छ। जब कसैले तपाईको सर्भिस अर्डर गर्छ तब त्यसबाट आएको 80% तपाईले पाउनुहुनेछ भने 20% फाइबरले नै राख्छ। तपाईले आफ्नो गिगको प्राइस $5 राख्नु भएको छ भने तपाईले $4 प्राप्त गर्नुहुन्छ र $1 फाइबरले नै राख्छ। यो वेबसाइटबाट आफूले कमाएको पैसा निकाल्न पनि सहज छ। यी थिए नेपालीले घरबाटै काम गरेर पैसा कमाउन सक्ने 5 वेबसाइटहरू। मैले सबै वेबसाइटहरूको बारेमा हल्का मात्र वर्णन गरेको छु। यदि तपाईले यी 5 मध्ये कुनै वेबसाइटहरूको बारेमा अझ धेरै जानकारी चाहनुहुन्छ भने अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। भिडियो मन परेमा लाइक गर्नुहोला। साथै आफ्नो साथीभाइलाई फेसबुक, इन्स्टाग्राम लगायतका सोसियल मिडियाहरूमा सेयर पनि गर्नुहोला। र अझै यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज अहिले नै हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला।